रमे सबै साल भएन के भने मलाई त्यो तल त्यो मेरो त्यहाँ त्यो उताको कोठामा टिभी जोड्देऊ न ए टिभी लिन हो आन्टी हेरिसक्यो अब हेर्न आउनु भयो भने बाँकी भयो ड्राई पनि भएर आउँछ कि के ड्राई चाहिँ हजुरको यो सानो सानो प्रोग्रामहरूमा चाहिँ हुँदैन हजुरको यो 90 मिनटको दिनहरूमा चाहिँ हुन्छ ए हुन्छ अब खोलेर हेर्नु भयो यो बत्ती नलिकै निकाल्यो हुन्छ है हुन्छ ओहो भात नै आयो त्यो बाफ आएको त यो के यहीँ नै हट वाटर आउँछ कि हाम्रो उसको होइन यहीँकै तात्ने हो ओहो तातो हुँदो रहेछ एकदम सफा हो तातो पानी सफा हुँदो रहेछ चिल्लो है तातो छ हजुर ग्लासहरू चाहिँ राम्रो टर्किन्छ हो त्यो सिसाको ग्लास सबै राम्रो हुन्छ भनेको थियो कि कस्तो राम्रो ल है अनि भाँडा मान्नु मन लाग्दैन त नि यस्तो भयो भने अरू पनि हेर्नु भन्छ तल तल पनि अरू भाँडाहरू पनि होइन स्टिलको पनि असाध्यै राम्रो हुन्छ अरे भनेर सुनेँ क्या मैले